नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासेनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 29 जनाको मृत्यु, 1474 जना संक्रमित, 1931 जना निको भए। उपत्यकाको सडक विस्तार पीडितहरूले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिए। सडक विस्तारका नाममा बाँच्न पाउने मौलिक हक खोसिएको गुनासो। मुलुकभर एकैपटक 396वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु। जग्गाको टुङ्गो नलाग्दा म्याग्दीका स्थानीय तहका अस्पताल निर्माण योजना अलपत्र। विश्वमा कोरोना संक्रमितको संख्या 6,31,80,000 नाघ्यो। 14,67,000 बढीको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने अस्पताल भर्ना, स्वास्थ्य अवस्था सामान्य। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 1500 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 29 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1508 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1474 जनामा संक्रमण पुष्टि भएको छ भने 1931 जना निको भएका छन्। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा 9911 जनामा गरिएको परीक्षणमा नेपालभरि थप 1474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 2,33,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार अहिले नेपालभर 17,423 जनामा सक्रिय संक्रमण छ। यही अवधिमा थप 29 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1508 पुगेको छ। पछिल्लो तथ्याङ्कसँगै नेपालमा संक्रमितको मृत्यु दर 0.6% पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1931 जना संक्रमण मुक्त भएको उल्लेख छ। मन्त्रालयका अनुसार सोमबार अपराह्नसम्म 2,14,521 जना निको भएका छन्। यो सँगै निको हुने 90% पुगेको छ। संक्रमितको संख्या घटे पनि नेपाल विश्वभर कोरोना भाइरस महामारीबाट प्रभावित देशमध्ये शीर्ष 40 स्थानभित्र परेको छ। सरकारले विदेशी नागरिकलाई नेपाल आउनका लागि भिजिट भिसा र अनअराइभल भिसा दिने निर्णय गरेको छ। यो सँगै पर्यटन व्यवसायी उत्साहित भएका छन्। सरकारले भारत र बंगलादेश उडान सुरु गर्दै सबै विदेशीलाई भिजिट र अनअराइभल भिसा दिने निर्णय गरेको छ। तर अझै पनि पर्यटकहरू निशर्त नेपाल आउन भने पाउने छैनन्। के छन् त नेपाल आउन पाउने शर्तहरू? पुष्कर खतिवडाको रिपोर्ट। कोरोना महामारीले 9 महिनादेखि धराशायी बनेको नेपाली पर्यटन क्षेत्र खुल्ला गर्ने सरकारले निर्णय गरेको छ। सरकारले पर्वतारोहण वा पदयात्रा गर्न नेपाल भ्रमणमा आउन चाहने विदेशी नागरिकलाई भिजिट र अनअराइभल भिसा दिने निर्णय गरेको हो। नेपालमा कोरोना प्रकोप सुरु भइसकेपछि विदेशीका माध्यमबाट कोरोना फैलिएको देखेर 2076 साल चैत 11 देखि लकडाउन लगाएको र त्यो लकडाउनसँगै कुनै पनि विदेशीहरूले बिना नेपाल सरकारको पूर्व स्वीकृति बिना नेपाल आउन नपाउने गरी निर्णय गरे अनुसार अहिले पनि प्रत्येक विदेशीहरूले कुनै न कुनै स्वीकृति लिएर मात्र आउनुपर्छ। जहाँसम्म पर्यटकको यहाँले कुरा उठाउनु भयो, पर्वतारोहण र पदयात्रा गर्ने पर्यटकहरूले पर्यटन विभाग अथवा नेपाल पर्यटन बोर्डको सिफारिसको आधारमा मात्र अनअराइभल भिसा पाउने व्यवस्था अहिलेसम्म छ। सरकारी निर्णयसँगै पर्यटन क्षेत्रमा आशाको त्यान्द्रो जागेको व्यवसायीहरूले बताएका छन्। विदेशी पर्यटकलाई नेपाल भ्रमणमा आउन दिने निर्णयले पर्यटन व्यवसायी उत्साहित बनेका छन्। राष्ट्र ब्याङ्कबाट जुन सहुलियत ऋण उपलब्ध गराउनु पर्ने थियो त्यसमा पनि ढिलाइ भएको छ। सरकारले बेला बेलामा चाहिँ नि निर्णय गर्न ढिलाइ गर्दै चाहिँ नि अहिलेको अवस्थामा आइपुग्दा एउटा कुरा चाहिँ खुसी लाग्दो कुरा के छ भने पर्यटन मन्त्रीज्यूले आफैले इनिसिएटिभ लिएर पर्यटन बोर्डमा हामीलाई डाकेर पर्यटन व्यवसायीका छाता सङ्गठनका अध्यक्षहरूलाई डाकेर हाम्रो सल्लाह लिएर तुरुन्तै त्यही दिन क्याबिनेटमा लिएर जानु भएर विदेशीलाई अराइभल भिसा खोल्ने, बङ्गलादेश र भारतमा फ्लाइट खोल्ने जुन निर्णय क्याबिनेटले गरेको छ त्यो सराहनीय छ।
नेपाल आउन चाहने विदेशी पर्यटकले भने सरकारले तोकेको केही मापदण्ड र शर्तहरू पालना गर्नुपर्नेछ, जसमा 72 घण्टा अगाडिको कोभिड नेगेटिभको रिपोर्ट र पर्यटन बोर्ड वा विभागको स्वीकृति पत्र चाहिन्छ। यस अलावा अरू के शर्तहरू छन् त? नेपाल आउन चाहने पर्यटकहरूले 72 घण्टा अगाडिको कोभिड नेगेटिभ टेस्ट भएको रिपोर्ट साथैमा लिएर आउनुपर्छ र पर्यटन बोर्ड अथवा पर्यटन विभागको स्वीकृति पत्रको जानकारी हामीलाई दिनुपर्छ। त्यति भएमा उहाँहरूलाई हामी अनएराइभल भिसा दिन्छौँ र अनएराइभल भिसा लिइसकेपछि उहाँले 7 दिनसम्म उहाँले आफूले रोजेको क्वारेन्टाइन अथवा सेल्फ आइसोलेसनमा बस्नुपर्छ र त्यसपछि उहाँहरू आफ्नो पर्यटन गतिविधि गर्ने जुन संस्था मार्फत जानुहुन्छ त्यहाँ जाने गरेर व्यवस्था भएको अवस्था एकातिर छ भने अर्कोतिर पर्यटन मन्त्रालयले जारी गरेको कोरोना प्रकोपको समयमा पर्यटन गतिविधि सञ्चालन गर्ने निर्देशिका 2077 अनुसार त्यहाँ चाहिँ बिमाको व्यवस्था गरिएको छ। विदेशीको हकमा $5000 को अनिवार्य बिमा र उहाँसँग जाने नेपालीको हकमा 1 लाख रुपियाँसम्मको बिमा गरेको कागज समेत पेश गर्नुपर्ने प्रावधान अहिले चाहिँ हाम्रो पर्यटन मन्त्रालयले जारी गरेको कार्यविधिमा छ। हामीले पनि त्यो कार्यविधिलाई हेरेर त्यही अनुसार प्रक्रियालाई अगाडि बढाउने गर्छौँ। कोरोना महामारीपछि नेपाल आउने पर्यटकको संख्या घटेको छ। सन् 2019 मा करिब 12 लाख विदेशी पर्यटक नेपाल आएकोमा सन् 2020 को नोभेम्बरसम्ममा 2,18,000 मात्र पर्यटक आएका छन्। नेपाल आएका यी पर्यटक पनि सबैजसो नेपालमा कोभिड संक्रमणको महामारी सुरु हुनु पूर्वकै हो। कार्तिक यता विदेशीहरूलाई नेपाल आउन स्वीकृति दिएपछि अहिलेसम्म 300 पर्यटक आएका छन्। त्यसमा पनि पर्वतारोहणमा भन्दा पदयात्राका पर्यटक बढी छन्। गत वर्ष 2019 सालमा नेपाल आउने पर्यटकहरूको संख्या 11,97,000 थियो। तर अहिलेसम्म 2020 को आज हामी नोभेम्बरको अन्तिममा आइपुगेका छौँ। अहिलेसम्म हामीसँग 2,18,000 मात्र विदेशीहरू आएको छ र त्यो पनि लकडाउन सुरु हुँदा अगाडिकै आँकडा धेरै छ। र अहिले चाहिँ जो गत कार्तिक 1 गतेदेखि यो पर्यटकहरूलाई पनि सिफारिस लिएर नेपाल आउने प्रावधान गरेपछि झन्डै 300 को संख्यामा पर्यटकहरू आउनुभएको छ। त्यसमध्ये 34 जना जति हाम्रो पर्वतारोहण पर्यटक हुनुहुन्छ भने बाँकी सबै चाहिँ पदयात्रा पर्यटनको लागि आउनुभएका पर्यटकहरू हुनुहुन्छ। यसअघि पूर्व स्वीकृति बिना कुनै पनि विदेशी नागरिकलाई नेपाल आउनका लागि खुल्ला गरिएको थिएन। कूटनीतिक नियोग कर्मचारी इजाजत लिएर आएका विदेशी यात्रुलाई मात्र आवागमन खुल्ला गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिडका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारले अग्रभागमा रहेर भूमिका खेल्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 23औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिडका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकार अग्रभागमा रहेर भूमिका निर्वाह गर्न तयार रहेको तर निजी क्षेत्रले साथ दिनुपर्ने बताउनु भएको हो। सरकार अग्रभागमा रहने भए पनि एक्लै केही गर्न नसक्ने भन्दै निजी क्षेत्रसँगको सहकार्य महत्त्वपूर्ण हुने बताउनुभयो। सरकार निजी क्षेत्र र सार्वजनिक क्षेत्र बीचको सहकार्यमा कोभिडले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। अर्थतन्त्रलाई अहिलेको स्थितिबाट माथि उकास्न र चलायमान बनाउन अहिले उत्पन्न भएका समस्याहरूको सामना गर्दै लगानी, उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित भएर सरकार अगाडि बढिरहेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। भन्ने आवश्यकता छ भनेर चर्चा गर्नुभयो। त्यसको निम्ति सरकार तत्पर छ। तर सँगसँगै म यो अनुरोध पनि गर्छु, सरकार त अग्रभागमा रहनुपर्छ, तर सरकार मात्रैले सक्दैन। यसका निमित्त निजी क्षेत्रसँगको सहकार्य धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यस अर्थमा हामी सरकार, निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबैको घनिष्ठ सहकार्यमा कोभिडले सृजना गरेका चुनौतीहरूलाई सामना गर्दै विशेष गरिकन लगानी वृद्धि, उत्पादन वृद्धि, रोजगारी सृजना जस्ता विषयहरूमा जसरी फोकस हुनुपर्ने आवश्यकता छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उकास्न विशेष कार्यक्रम आवश्यक रहेको बताउनुभयो। प्रत्यक्ष अनुदान, राजस्व छुट, सावा ब्याज भुक्तानीको अवस्था, श्रमिक व्यवस्थापनको विषयमा सरकारले तत्काल सम्बोधन गरे मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन सकिने गोल्छाको भनाइ छ। प्रभाव कम गरी अर्थतन्त्रको पुनरुत्थान यसको लक्ष्य रहेको छ। बजेट र मौद्रिक नीतिले उद्यमी व्यवसायलाई केही माग सम्बोधन भए पनि धेरै जसो कार्यान्वयन हुन सकेको छैन। लगानी वृद्धि, रोजगारी विस्तार र व्यावसायिक वातावरण सुधारको लागि 1 दर्जनभन्दा बढी नीति एवं कानुनहरू सुधार गर्न देखिएको छ। व्यवसाय दर्ता, सञ्चालन, नवीकरण, राजस्व भुक्तानी र बन्द गर्नुपर्ने देखिएका व्यावहारिक समस्या सुधारको आवश्यकता देखिएको छ। त्यसैगरी निर्यात बढाउन अन्तर्राष्ट्रिय व्यापार तथा लगानी सम्झौताको पुनर्लोकन एवं विस्तारको विषय पनि हामीले यसमा समेटेका छौँ। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मोडले कोभिडको प्रतिकूल अवस्थामा पनि केही सूचकहरू राम्रै देखिएकाले आर्थिक गतिविधि चलायमान बनाउन सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले नेपालको डुइङ बिजनेस कस्ट बढिरहेकाले त्यसको न्यूनीकरणका लागि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सेजनको 23औं वार्षिकोत्सवको उपलक्ष्यमा प्रदान गरिँदै आएको सेजन अवार्डबाट यस वर्ष छापातर्फ बालकृष्ण गेवाली र विद्युतीय माध्यमतर्फ शोभित थपलियालाई प्रदान गरिएको छ। त्यस्तै फेलोशिप तर्फ हाइड्रो फेलोशिप जीवन बस्नेत र स्वर्गीय सञ्जय नेउपाने फेलोशिप लक्ष्मी बास्कोटालाई प्रदान गरेको छ। सेजन सम्मानबाट पत्रकार लक्ष्मण हुमागाई, एकराज पाठक, लोकबहादुर चापागाई र प्रसन्न चित्रकार सम्मानित हुनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले यस वर्ष लुम्बिनी प्रदेश अन्तर्गत सबै स्थानीय तहका वडामा विद्युत विस्तार गरिसक्ने बताउनु भएको छ। गृह जिल्ला रोल्पाको लाकुरीमा स्थापना भएको 33 केभी सब स्टेशनको उद्घाटन गर्न पुग्नुभएका मन्त्री पुनले अबको 2 वर्षभित्र देशका सबै ठाउँमा विद्युत विस्तारका लागि सरकारको नीति तथा कार्यक्रममा समेटेर बजेट व्यवस्था गरेको बताउनुभयो। रोल्पामा गत वर्ष 2 वटा सब स्टेशनको निर्माण भइसकेकाले अब जिल्लाका 90% घरमा गुणस्तरीय विद्युत पुग्ने उहाँको भनाइ थियो। यसका सबै ठाउँहरूमा विद्युतीकरण गर्ने नीति रहेको छ, कार्यक्रम रहेको छ, त्यसअनुसारको बजेट छ। प्रदेश नम्बर 5 यस वर्ष सबै वडाहरूमा विद्युत पुर्याउने गरी सरकारको कार्यक्रममा परेको छ। त्यही अनुसार काम भइरहेको छ र हाम्रो पूर्वी रुकुम अलिकति पछि छ विद्युतीकरणमा, अरू जिल्लाहरू धेरै अगाडि बढिसकेका छन्। आज उद्घाटन भएको यस सब स्टेसनले अघि प्राविधिक पक्ष साथीहरूले राखिसक्नु भएको छ कि यसले पूर्वी रोल्पा सबै जसो क्षेत्र अब भरपर्दो विद्युतको सेवा प्रवाह हुनेछ। फरक प्रसङ्गमा मन्त्री पुनले नेकपा कुनै हालतमा नफुट्ने दावी गर्नु भएको छ। नेकपाका स्थायी कमिटी सदस्य समेत रहनुभएका मन्त्री पुनले अध्यक्षद्वयले नेतृत्व त्याग गरे नयाँ पुस्ता नेतृत्व लिन तयार रहेको बताउनुभयो। सरकार र पार्टीको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिसकेकाले नयाँ पुस्ताले नेतृत्व सम्हाल्न आफू समेत तयार रहेको उहाँको भनाइ छ। यस वर्ष हामी 250 किलोवाटका क्षमताका त्यो हाराहारी क्षमताका आयोजनाहरू 97वटा खास गरी हिमाली र उच्च पहाडी क्षेत्रमा सञ्चालन गर्दैछौँ। त्यसबाट हामी 97 गाउँपालिका केन्द्रमा यसै वर्ष विद्युत पुर्याउँदैछौँ। फरक फरक धार प्रवृत्तिबाट आएका 2वटा ठुला कम्युनिस्ट पार्टीहरू एक भए जनतामा म्यान्डेट या जनतामा चाहिँ त्यो विश्वास लिने क्रममा त्यो विश्वास प्राप्त गरेका छन्। यस अर्थमा यो एकतालाई हामी कमजोर हुन दिँदैनौँ। सरकारले पहिलो वर्ष पूरा गर्दै नै नेपालको पानी जनताको लगानी कार्यक्रम घोषणा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अबको युग विद्युतीय ऊर्जाको युग भएको घोषणा गरे पनि अझै सबैका घरमा विद्युत पुग्न सकेको छैन। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश रण महतले सत्ता सङ्घर्षलाई व्यवस्थापन गर्न सत्तारूढ दलले लामो समयसम्म संसद बन्द राखेको आरोप लगाउनु भएको छ। महामारीको समयमा पनि संसद बन्द गरेर सत्तारूढ दलले आफ्नो पार्टीभित्रको सत्ता सङ्घर्षको खेललाई व्यवस्थित गर्न ध्यान दिएको आरोप उहाँले लगाउनुभयो।
नेपाल सांस्कृतिक सङ्घका पदाधिकारीहरूसँगको अन्तर्क्रियामा महतले 5 महिना लामो लकडाउन र निषेधाज्ञा खुले पनि आर्थिक र सामाजिक जीवन आफ्नो लयमा फर्किन नसकेको बताउनुभयो। उहाँले सत्तारूढ दलले राज्यका संयन्त्रलाई प्रभावमा पारेर जनतालाई झुक्क्याइरहेको समेत बताउनुभयो। प्रतिपक्षी दल कांग्रेसले कोरोना विरुद्ध सचेतना अभियान, प्रत्यक्ष कोभिड प्रभावितहरूको आवाज सरकारसम्म पुर्याउने विषयलाई मुख्य प्राथमिकताका साथ उठाए पनि सरकारले नसुनेको बताउनुभयो। संक्रमणको जोखिमका कारण बाहिर निस्कन सक्ने अवस्था नभएको फाइदा उठाउँदै सरकारले संसद बन्द गरी आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गरिरहेको आरोप समेत लगाउनुभयो। कुरा उठाउने आम जनताबाट कुरा उठ्छ, उठिसकेपछि त्यो सरकारले त्यसलाई चाहिँ महसुस गर्छ र सम्बोधन गर्छ भन्ने यसको चाहिँ मान्यता हो र हरेक पटक आन्दोलनमै सडकमै उत्रिनु पर्दैन। त्यसको लागि नै हामीले स्ट्रगल गरेर संविधान त्यसपछि चाहिँ यो निर्वाचित सरकारको पद्धति स्थापित गरे हो। तर उहाँहरूलाई के लागिराखेको छ भने हामीले चाहिँ जनतालाई चाहिँ छक्याउन सफल भयौँ र हामी सत्तामा छौँ र फेरि पनि यो हाम्रो चाहिँ प्रभावहरूलाई प्रयोग गरेर चाहिँ जुन रिसोर्सेस संयन्त्र राज्यको संयन्त्र छ यी तमाम कुरालाई प्रभाव पारेर भोलिको दिनमा पनि हामी आउन सक्छौँ। कांग्रेसको कोभिड-19 अनुगमन समितिका संयोजक समेत रहनुभएका महतसँग सांस्कृतिक सङ्घका पदाधिकारीहरूले निश्चित मापदण्ड बनाएर चलचित्रसँग सम्बन्धित सम्पूर्ण विधालाई खुला गर्न पहल गर्न आग्रह गरेका छन्। राजतन्त्र पुनर्बहालीको माग गर्दै राजावादीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले राजावादीहरूको विरोध प्रदर्शनमा सहभागी नहुन औपचारिक रूपमै आग्रह गरेको भोलिपल्ट काठमाडौँमा भएको प्रदर्शनमा उल्लेख्य सहभागिता देखियो। अमृतराज काफ्लेको रिपोर्ट। देशका विभिन्न स्थानमा प्रदर्शन गर्दै आएका राजावादीहरूको समूहले सोमबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। राजतन्त्र फर्काउन माग गर्दै भएको प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध समेत नाराबाजी गरेका थिए। यसअघि पोखरा, विराटनगर, बुटवल लगायतका स्थानमा भएको प्रदर्शनमा समेत उल्लेख्य उपस्थिति देखिएको राजावादीहरूले काठमाडौँमा गरेको प्रदर्शनमा समेत सहभागिता उल्लेख्य थियो। राष्ट्रिय शक्ति नेपाल नामको ब्यानर बनाएर प्रदर्शनमा सहभागी भएकाहरूमा राप्रपाका नेताहरू समेत सहभागी थिए। त्यसबाहेक नेपाली कांग्रेसका पुराना नेता विपिन कोइराला समेत सहभागी भएका थिए। आइतबार मात्रै सरकारले राजावादीहरूको प्रदर्शनमा सहभागी नहुन अपिल गरेको थियो, तर सरकारको आग्रहको दोस्रो दिन भएको प्रदर्शनमा भने सरकारले गरेको आग्रहलाई नागरिकले नपत्याएको देखियो। देशमा जुन किसिमको अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार भएको छ, अब यसबाट यो दलदलबाट देशलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि ठम्बाइरह्यो र त्यही कारणले आज जुन यो विशाल कार्यक्रमको चाहिँ आयोजना भएको छ त्यो कार्यक्रममा हाम्रो तर्फबाट म चाहिँ अहिले सुरक्षा राष्ट्र रक्षा अभियानको चाहिँ अभियन्ता पनि हो। त्यस कारणले अहिले चाहिँ अब सबैको एउटै साथ एउटै सहयोग भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अहिले हामी पनि यहाँ आएका। नेपालमा 240 वर्ष शासन गरेको राज संस्थाको अन्त्य 2062-63 सालको जनआन्दोलन मार्फत समाप्त भएको थियो। राजतन्त्रको अन्त्य भएर नेपालमा गणतन्त्रको अभ्यास सुरु भएको समेत 1 दशकभन्दा बढी समय भइसकेको छ। अहिले सत्तारूढ नेकपाभित्र शक्ति सङ्घर्ष सुरु भएका बेला राजावादीहरूको सक्रियता बढेको हो। 2/3 जनमतसहित सरकार सञ्चालन गरिरहेको दल नेकपा विभाजनको सङ्घारमा पुगेका बेला राजावादीहरूको प्रदर्शनले दलहरू समेत झस्किएको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सरकारले सडक विस्तारको नाममा बाँच्न पाउने जनताका मौलिक हक अधिकार हनन गरेको भन्दै उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समितिले मानव अधिकार आयोगको ध्यानाकर्षण गराएको छ। समितिले मानव अधिकार रक्षाको माग गर्दै आयोगमा ज्ञापन पत्र बुझाएको छ। एक रिपोर्ट। उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले आफ्नो मानवाधिकारको रक्षा गर्न माग गर्दै
राष्ट्रिय मानवाधिकार आयोगमा ज्ञापन पत्र बुझाएको छ। सरकारले सडक विस्तारको नाममा बाँच्न पाउने मौलिक हक अधिकार हनन गरेको भन्दै सङ्घर्ष समितिले आयोगको ध्यानाकर्षण गराएको हो। सर्वोच्च अदालतको आदेशको समेत अवज्ञा गरी राज्यका तर्फबाट सडक विस्तारका नाममा घर भत्काउने र बिदाको समयमा पनि डोजर चलाएर समुदायमा आतंक सिर्जना गर्ने काम बन्द गर्न उनीहरूले माग गरेका छन्। सर्वोच्चको आदेश कार्यान्वयनका लागि सरकारलाई सचेत गराउन आग्रह गर्दै समितिले शान्तिपूर्ण रूपमा धरना दिने अभियन्ताहरूमाथि लगाइएका मुद्दा खारेज गर्नुपर्ने बताएको छ। सङ्घर्ष समितिका संयोजक सुमन महर्जनले पीडितहरूको मानवाधिकारको रक्षाका लागि आग्रह गर्दै आयोगलाई ज्ञापन पत्र बुझाइएको जानकारी दिएका छन्। नियम कानुन अनुसार विकास निर्माणका काम गर्दा जनताको पूर्ण साथ र समर्थन रहने भन्दै उनले जबरजस्ती डोजर लगाएर घर भत्काउने काम भइरहेको बताएका छन्। नेपाल सरकारको नियम अनुसार कानुन अनुसार चाहिँ विकास गर्न हामी सहयोग गर्छौँ र कानुनत जसरी सडकको विकास हुन्छ त्यसमा हामी कुनै पनि साथीहरूको आपत्ति छैन। तर यहाँ चाहिँ कानुन मिचेर गैर न्यायिक हिसाबमा श्री सर्वोच्च अदालतको आदेश हुँदा पनि जुन चाहिँ गैर न्यायिक हिसाबमा जबरजस्ती जुन हाम्रो घरहरूमा डोजर लगाएर हामीलाई विस्थापित जुन गरिएको छ त्यो चाहिँ हाम्रो मौलिक अधिकारदेखि लिएर हाम्रो उठीबास गरेको हुँदाखेरि चाहिँ हाम्रो मानव अधिकार चाहिँ जुन हनन भएको छ त्यसको रक्षाको लागि चाहिँ हामी हजुरहरू सामु चाहिँ बिन्ती चढाउन आएका छौँ। स्थानीयहरूले ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरी डोजर लगाएर घर भत्काउने काम भएको बताएका छन्। आफूहरूले सर्वोच्चको आदेशको सम्मान गर्दै नभत्काउन आग्रह गर्दा पनि माथिको आदेश भन्दै पक्राउ गरेर थुनामा राख्ने काम भएको स्थानीयको भनाइ छ। झन्डै 200 जति पुलिस फोर्स छ अनि 5-6वटा डोजर छ अनि ट्रिपल 10-12वटा छ। त्यो लिएर आएर त्यहाँ भत्काउने भनेर आयो। अनि मैले मेरो यो मापदण्ड छोडेर बनाइसकेको घर तपाईँ किन भत्काउने अनि यो सर्वोच्च स्टेटहरू जारी गरेको छ अनि मैले सुनाएको छु। सुनाउने यो हामीलाई थाहा छैन माथिबाट आदेश आएको छ यो अब यो भत्काउने भनेर मैले विरोध गरेपछि मलाई लछार पछार पारेर त्यहाँबाट घिसारै ल्याएर 4 जन पुलिस घिसारै ल्याएर अनि उसमा यो मोटरमा राखेर र भिटमा लगेर शून्य हिरासतमा राख्यो। हामीले जानकारी कसले गरेको यो। राज्यका विभिन्न निकायमा समस्या समाधानका लागि गए पनि न्याय नपाएपछि बाध्य भएर अनसन बस्नु परेको उनीहरूको भनाइ छ। विभिन्न ठाउँमा हामीले यसरी नै आफ्नो समस्याहरू राख्दै गएका थियौँ। बिचमा पनि केही सुनवाई भएन। फेरि हामी बाध्य भएर अनसन राख्न हामी बाध्य भयौँ र आज हामी 9औं दिनमा हामी अनसन बसिरहेका छौँ। साथीहरू बसिरहेका छन् अनसनमा पनि। र अब हामीले न्यायको लागि कहाँ जाने त? विभिन्न ठाउँहरूमा गइसकेका छौँ र हाम्रो राज्य मन्त्रीले के भन्नुहुन्छ भने यिनीहरू सुकुम्बासी हुन् भन्छ। हामी सुकुम्बासी होइन, हामी चाहिँ सोबासी हौँ, हामीसँग अस्थायी पूर्जा छ भन्ने कुरा हामीसँग प्रमाण छ। 1,50,000 बढी स्थानीय समुदाय प्रभावित हुने गरी राज्यले नियम विपरीत सडक विस्तारको नाममा दमन गरिरहेको पीडितहरूले बताएका छन्। ऐतिहासिक र पुरातात्विक महत्त्वका स्थानमा असर गर्ने काम भइरहेको भन्दै स्थानीयले त्यसलाई रोक्न समेत माग गरेका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि मुलुकभर एकैपटक 396वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु। जग्गाको टुङ्गो नलाग्दा म्याग्दीका स्थानीय तहको अस्पताल निर्माण योजना अलपत्र। विश्वमा कोरोना संक्रमितको संख्या 6,31,80,000 नाग्यो। 14,67,000 बढेको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने अस्पताल भर्ना, स्वास्थ्य अवस्था सामान्य। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले मुलुकभर एकैपटक 396वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु गरेको छ। 7 प्रदेशका 753 स्थानीय तहलाई समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5, 10 र 15 शैय्याका 396वटा आधारभूत अस्पतालको निर्माण कार्य सुरु गरेको हो। अस्पताल निर्माणका क्रममा आज ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत बज्रबाराहीमा 15 शैय्याको अस्पताल निर्माणको शिलान्यास गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले बज्रबाराही चापागाउँ अस्पतालको शिलान्यास गर्नुभएको हो। त्यसक्रममा मन्त्री पौडेलले जनताका आधारभूत स्वास्थ्य अधिकार प्रत्याभूत गर्नका लागि देशैभर अस्पताल निर्माण गर्न लागि बताउनुभयो। मन्त्री पौडेलले देशभर निर्माण हुने अस्पतालमा बजेट अभाव हुन नदिने पनि स्पष्ट पार्नु भएको छ।
गुणस्तर सुनिश्चित हुने गरिकन र अहिलेको आवश्यकतालाई पुरा गर्ने त्यस प्रकारको भवनको रूपमा यो रहनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। खास गरी निर्माणका सन्दर्भमा तीनटा पक्षमा हामीले ध्यान दिनुपर्छ। प्रक्षेपित लागतमा निर्माण गर्न सकियोस्, गुणस्तरीय रूपमा निर्माण गर्न सकियोस्, निर्धारित समय वा सोभन्दा अगावै निर्माण गर्न सकियोस्। यस हिसाबले यहाँले ध्यान दिनुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। र म यो भन्न चाहन्छु, यो अस्पताल 15 शय्याको अस्पताल निर्माण गर्नका लागि गोदावरी नगरपालिकालाई बजेटको अभाव हुने छैन। मन्त्री पौडेलले वर्तमान सरकार जनमत प्राप्त सरकार भएकाले 5 वर्षसम्म ढुक्कले काम गर्ने दावी गर्नुभयो। जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्दै मुलुकलाई विकासको बाटोमा लैजाने काम वर्तमान सरकारले गरिरहेको उहाँले बताउनुभयो। सरकारको योजना अनुसार प्रदेश 1 मा 86, प्रदेश 2 मा 53, बागमती प्रदेशमा 51, गण्डकी प्रदेशमा 53, लुम्बिनी प्रदेशमा 57, कर्णाली प्रदेशमा 42 र सुदूरपश्चिम प्रदेशमा 54 वटा रहनेछन्। यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको अस्पताल भवन निर्माणको कुल बजेट 58 अर्ब रुपैयाँ रहेको छ। सरकारले 2 वर्ष अघि सबै स्थानीय तहमा अस्पताल बनाउने योजना अघि सारेको थियो। योजना कार्यान्वयनका लागि यस वर्ष बजेट समेत व्यवस्थापन गरिए पनि म्याग्दीमा अस्पताल बनाउने जग्गाकै टुङ्गो लाग्न सकेको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले म्याग्दीका 4वटा स्थानीय तहलाई अस्पताल भवन बनाउन चालु आर्थिक वर्षमा बजेट पठाए पनि 3वटा पालिकामा कहाँ भवन बनाउने भन्ने टुङ्गो लाग्न सकेको छैन। 2 वर्ष अघि नै अर्मन स्वास्थ्य चौकीको भवन परिसरमा जग्गा व्यवस्थापन गरेको मङ्गला गाउँपालिकाले मात्रै अस्पताल भवन बनाउने प्रक्रिया सुरु गरेको छ। धवलागिरी गाउँपालिकाले ताकम स्वास्थ्य चौकी परिसरमा अस्पताल भवन बनाउन जग्गा व्यवस्थापन गरेको छ, तर 3 वर्ष अघि गाउँसभाले गरेको धारापानीमा अस्पताल बनाउने निर्णय कार्यान्वयन गराउन स्थानीयले दबाब दिएपछि विवाद उत्पन्न भएको छ। अन्नपूर्ण गाउँपालिकाले दोबामा अस्पताल बनाउने भने पनि जग्गाको व्यवस्थापन भइसकेको छैन। यो अहिले 10 बेडको हस्पिटल विवाद भन्दा पनि जुन गाउँपालिकाका जनताहरूलाई जहाँ पाइक पर्छ त्यो ठाउँमा बनाउनुपर्छ। विकास आयोजनामा यसरी चाहिँ वाद विवाद गर्दा चाहिँ त्यो विकास आयोजनाहरू अल्पत्र पर्ने अवस्था हुन्छ। त्यो भएको र गाउँपालिकाका जनतालाई जहाँ पाइक पर्छ त्यही ठाउँमा बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसअघि बेगमा ठाउँ तोकेर आए पनि रघुगङ्गा गाउँपालिकाले सबैलाई पायक पर्ने हिसाबले पालिकाको केन्द्र मौवा फाँटमा अस्पताल बनाउने निर्णय गरेपछि गाउँपालिका र बेगका बासिन्दा बीच चर्किएको विवादले अन्यल बढाएको छ। बेनी नगरपालिकामा जिल्ला अस्पताल र मालिकाको केन्द्र दरबाङमा प्राथमिक स्वास्थ्य केन्द्र छ। सरकारले 2077 साल मङ्सिर 15 गते देशभरिका पालिकामा एकैपटक अस्पतालको शिलान्यास गर्ने घोषणा गरेको छ। तर म्याग्दीमा जग्गा छनौट मूल्याङ्कनकै क्रममा भएकाले मङ्गला बाहेकका पालिकामा तत्काल भवन निर्माण सुरु हुने देखिँदैन। सबै नागरिकका लागि चाहिँ अनुकूल हुने गरी, सबै नागरिकका लागि पायक पर्ने गरी र सबै नागरिकहरूलाई छिटोभन्दा छिटो स्वास्थ्य सेवा पाउने एउटा चाहिँ कुराहरूलाई मनन गरेर ती स्थानहरू चाहिँ तोकियोन् र ती स्थानहरूमा चाहिँ जग्गा पहिचान भएर विशेष गरी के छ भने एक त हामीलाई पर्याप्त मात्रामा र चाहिएको जति निःशुल्क जग्गा उपलब्ध हुन नै गाह्रो छ र जहाँ उपलब्ध हुन्छन् ती जग्गाहरू पनि कतिपय हिसाबले चाहिँ सबैलाई पायक पर्ने हुन् कि होइनन् भन्ने अर्को बहसको विषय पनि छ। त्यसकारण जग्गा पाउनै गाह्रो एउटा कुरा, पाइएको जग्गा पनि सबैलाई चाहिँ पायक पर्ने हो कि होइन भन्ने कुरा चाहिँ त्यो अर्को विषय छ। त्यसकारण चाहिँ यी सबै समग्र पक्षहरूलाई अध्ययन गरेर प्राविधिक रूपले चाहिँ नाप जाँच गरेर यसरी चाहिँ निर्धारण भयो भने चाहिँ यो भोलिसम्मका लागि दिगो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अस्पताल बनाउन सरकारले अन्नपूर्ण र धवलागिरी गाउँपालिकालाई 70 लाख, रघुगङ्गा र मङ्गला गाउँपालिकालाई 85 लाख रुपैयाँ बजेट पठाएको छ। गाउँमै अस्पताल बन्ने भएपछि स्थानीयवासी उत्साहित भएका छन्। सामान्य बिरामी पर्दा समेत सहर बजार पुग्न पर्ने बाध्यता हट्ने स्थानीयको अपेक्षा छ। खुसी छन् किनभने आफ्नै वडाभित्र यस्तो चाहिँ एउटा अस्पताल आउनु धेरै गौरवको विषय छ र सबै जनताहरू एकदम खुसी छन्।
अस्पताल बनाउन संघीय सरकारले बजेटको व्यवस्था गरिदिँदा समेत स्थानीय तहमा भने कतै जनप्रतिनिधिको राजनीति तथा कतै सबैलाई पाएक पर्ने स्थानमा भएका कारण स्थानीयको विरोध भइरहेको छ। जनप्रतिनिधिहरू भोटको राजनीतिको पछि लाग्दा आफ्नै बदनामी गरिरहेका छन् भने स्थानीयको विरोधले पनि स्वयंले सेवा सुविधा पाउने अवस्थाबाट वञ्चित हुन परेको छ। त्यसैले अस्पताल बनाउन सुरक्षित र नागरिक पाएको स्थान छनौट गरी जतिसक्दो छिटो पूर्वाधार निर्माण सुरु गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बाँके जिल्लाकै विकट राप्ती सोनारी गाउँपालिकाका जनताहरूलाई ससानो रोग लाग्दा समेत नेपालगञ्ज आउनुपर्ने बाध्यता हटेको छ। गाउँपालिकाकै वडा नम्बर 4 मा 15 शय्याको राप्ती सोनारी अस्पताल सञ्चालनमा आएपछि सामान्य उपचारका लागि पनि नेपालगञ्ज धाउनुपर्ने बाध्यता हटेको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। राप्ती सोनारी गाउँपालिका बाँके जिल्लाको सबैभन्दा विकट गाउँपालिका हो। यहाँका स्थानीयलाई सामान्य रुगाखोकी र ज्वरोमा समेत नेपालगञ्ज धाउनुपर्ने बाध्यता थियो। अब भने त्यो बाध्यता हटेको छ। गाउँपालिकाले 15 शय्याको अस्पताल निर्माण गरेपछि उनीहरूले आफ्नै घर आँगनमा स्वास्थ्य सेवा पाउने अवस्था भएको छ। गाउँपालिकाको वडा नम्बर 4 बैजापुरमा स्थापित राप्ती सोनारी अस्पतालले आइतबारबाट औपचारिक रूपमा सेवा सुरु गरेपछि स्थानीयले स्वास्थ्य सुविधा पाउन थालेका हुन्। यसअघि गाउँपालिकाका स्थानीयले ससानो स्वास्थ्य समस्या हुँदा पनि नेपालगञ्ज र भारतसम्म पुग्नुपर्ने बाध्यता हटेको छ। 15 शय्याको यस अस्पतालमा तत्कालका लागि ओपीडी सेवा सुरु गरिए पनि छिट्टै इमर्जेन्सी ल्याब सहितका सेवाहरू सञ्चालन गरिने अस्पतालले जनाएको छ। अर्को कुरा के छ भन्दाखेरि अब चाहिँ हामीले चाहिँ यहाँ अझै त्यो स्टाफहरुको चाहिँ त्यो भएको छैन र यो हाम्रो चाहिँ बैजापुर स्वास्थ्य चौकीबाट चाहिँ यो राप्ती सोनारी अस्पताल चाहिँ 15 बेडको भएको हो। हामीहरूको यहाँ के छ भन्दाखेरि यो राप्ती सोनारी भन्दाखेरि नै यो चाहिँ एकदमै विकट ठाउँ होइन। अब जस्तै यहाँबाट बिरामी मान्छे जस्तै बिरामी भएछ भनेपछि उनीहरूलाई चाहिँ नेपालगञ्ज जानुपर्ने गाह्रो हुन्छ होइन। अनि अब यहाँ हाम्रो चाहिँ पेसेन्ट फ्लो भनेको चाहिँ एक दिनमा चाहिँ हजुरको 70 देखि 100 सम्म एक दिनमा बिरामी चाहिँ हामी चाहिँ हेरिरहेको। स्थानीय स्तरमा अस्पताल सञ्चालनमा आएपछि स्वास्थ्य उपचारका लागि सेवाग्राहीहरू पुग्न थालेका छन्। सामान्य समस्या हुँदा समेत नेपालगञ्ज उपचारका लागि जानुपर्ने समस्या रहेकोमा उनीहरू स्थानीय स्तरमै अस्पताल स्थापना भएपछि खुसी भएका छन्। समस्या का कुछ सेवा सत्कार कुछ नहीं रहा यहाँ रोड जब फिर जाविलो से दान से विलो से थे ढेर से विलो से थे नेपालगंज नहीं जाकर न होना नहीं रहा। यहाँ एक बहुत सब सुविधा यही मिला था। बहुत समस्या पड़ था तब जाए पठा नेपालगंज न की तो सब ना खुशी है सुन के मजा लगता। राप्ती सोनारी अस्पताल सञ्चालन हुन थालेपछि विभिन्न प्रकारका नियमित परीक्षणका लागि समेत सेवाग्राहीहरू अस्पताल पुग्न थालेका छन्। दाँतको उपचारका लागि पुगेका सेवाग्राही आफ्नो पालिकामा अस्पताल सञ्चालनमा आउँदा निकै खुसी भएको बताउँछन्। एकदम गर्वको कुरा हो सर, यो हाम्रो यहाँ ठाउँमा यहाँ समाजका बिमारहरूलाई दाँत कान मौका पाउँदा सरकारले हरेक स्थानीय तहमा 15 शय्याको अस्पताल सञ्चालन गर्ने नीति अनुसार गाउँपालिकाले अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको हो। गाउँपालिकाले नेपाल सरकारको अस्पताल सञ्चालन सम्बन्धी मापदण्ड अनुसार अस्पताललाई नियमित रूपमा सञ्चालन गर्न राप्ती सोनारी गाउँपालिका कार्यविधि बनाउने तयारीमा जुटेको छ। यो सङ्घीय संरचना भइसकेपछि अब जनप्रतिनिधिहरूको स्थानीय तहको धेरै जिम्मेवारीसँग चाहिँ जोडिएको हुनाले यो हामीले त्यो पछि चाहिँ सञ्चालन कसरी गर्ने के गर्ने आफ्नो पाटो छँदैछ। त्यसमा हामीले एउटा कार्यविधि पनि बनाएको छौँ। अब त्यो कार्यविधि अनुसार हामीले जस्तै यो हस्पिटल सञ्चालन गर्नका निमित्त हामीले केही पुराना जस्तै अन्य ठाउँमा भेरी हस्पिटल भयो, अन्य हस्पिटलको चाहिँ अब त्यति ठुलो त अब हामीले अहिले गर्न सक्ने कुरा पनि भएन। तर चाहिँ उहाँहरूसँग चाहिँ एउटा समन्वय गरेर जुन कार्यविधि हामीले लिएर अनि त्यसपछि चाहिँ त्यही कार्यविधिको अवस्थामा त्यसपछि हाम्रो यहाँको गर्न सक्ने कुराहरू।
गाउँपालिका स्तरमा सञ्चालनमा ल्याइएको पहिलो अस्पतालको रूपमा रहेको राप्ती सोनारी अस्पतालसँग हाल 12 कोठे नवनिर्मित भवन रहेको छ। अस्पतालले सामान्य प्रकारका इमर्जेन्सी तथा ओपीडी सेवा दिनुका साथै साधारण प्रकारको शल्यक्रिया समेत प्रदान गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। लामो समयपछि खुलेका सप्तरीको शम्भुनाथ नगरपालिकाका केही विद्यालय सञ्चालनमा आएको भोलिपल्टै बन्द भएका छन्। शम्भुनाथ नगरपालिकाका जनप्रतिनिधि र प्रधानाध्यापकहरूको संयुक्त बैठकले कोरोनाको जोखिम कायमै रहेको निष्कर्ष निकाल्दै विद्यालय सञ्चालन नगर्ने निर्णय गरेका हुन्। नगरपालिकाभित्रका केही विद्यालयले भने निर्णय अघि नै सूचना टास गरी बन्द गरेका थिए। शम्भुनाथ नगरपालिकाभित्र 24 सामुदायिक विद्यालय रहेका छन्। अधिकांश गत चैत 11 देखि नै बन्द रहेका विद्यालय कोरोनाको जोखिम कायमै रहेकाले आइतबार खुलेर सोमबार बन्द भएका हुन्। विद्यालयहरू अर्को सूचना नहुँदासम्मका लागि पुनः बन्द भएको नगर प्रमुख योगेन्द्र प्रसाद चौधरीले जानकारी दिनुभयो। 18 स्थानीय तह रहेको सप्तरीमा 513 सामुदायिक तथा 177 निजी विद्यालय छन्। सामुदायिकतर्फ 1,07,106 तथा निजी विद्यालयका 34,629 गरी कक्षा 1 देखि 12 सम्म कुल 1,35,335 विद्यार्थी अध्ययनरत रहेका छन्। जिल्ला शिक्षा तथा समन्वय इकाइ सप्तरीका प्रमुख फणिन्द्र खत्रीका अनुसार कोरोनाको संक्रमण फैलिन थालेपछि चैत 11 देखि बन्द विद्यालयहरू सरकारले तोकेको विद्यालय सञ्चालन सम्बन्धी निर्देशिकाको पालना गर्दै खोल्न स्थानीय तहलाई अनुमति प्रदान गरिएको छ। जस अनुसार जिल्लाका राजविराज नगरपालिका, कञ्चनरूप नगरपालिका, सुरुङ्गा नगरपालिका, खड्ग नगरपालिका, रूपनी गाउँपालिका र विष्णुपुर गाउँपालिकाले सम्बन्धित ठाउँका अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा प्रधानाध्यापकहरूको संयुक्त बैठक राखी विद्यालय सञ्चालनको निर्णय गरिसकेको छ। बाँकी स्थानीय तहले भने हाल विद्यालय सञ्चालन गर्ने नगर्ने विषयमा संयुक्त बैठक बस्ने तयारी गरिरहेको उहाँको भनाइ छ। यता कतिपय विद्यालय खुलेर पनि बन्द हुनु, कतिपय सञ्चालनमा आउनु र कतिपय खुल्नै बाँकी रहँदा विद्यार्थी तथा अभिभावक अन्योलमा परेका छन्। नेपाल भारत सीमा नाका खुलाउन माग गर्दै वीरगञ्ज भन्सार कार्यालय अगाडि अनिश्चितकालीन धरना सुरु भएको छ। नेपालकै मुख्य प्रवेशद्वार मानिएको वीरगञ्ज भन्सारमा भारततर्फको सीमा नाका खुले पनि नेपालतर्फको नाका अहिलेसम्म बन्द रहेको भन्दै नेपाल भारत संवाद समूहले अनिश्चितकालीन धरना र प्रदर्शन सुरु गरेको हो। वर्षाबाट नरेश सराफको रिपोर्ट। विश्वभर फैलिएको कोरोना महामारीलाई नेपालमा नियन्त्रण गर्न गत चैत 11 गतेदेखि सबै सीमा नाका बन्द गरिएको छ। भारततर्फ नाका खुलिसक्दा समेत नेपालतर्फबाट भने नाकामा मालवाहक सवारी साधन बाहेक अन्य सम्पूर्ण सवारी साधन तथा पैदल आवत जावतलाई समेत रोक लगाइएको छ। लामो समयदेखि नाका बन्द हुँदा सीमा क्षेत्रमा बसोबास गर्ने जनताको जनजीवन कष्टकर बनेको तथा सदियोदेखि चल्दै आएको रोटी बेटीको सम्बन्धमा समेत दरार आएको स्थानीयको भनाइ छ। मुख्य नाका बन्द गरे पनि अन्य क्षेत्रबाट खुलेआम तस्करी तथा आवाज जावत कायम छ। मुख्य नाका बन्द गरिँदा औपचारिक रूपमा हुने दुई देशको बिहेबारी तथा पर्यटन सम्बन्ध ध्वस्त भएको भन्दै स्थानीयको आक्रोश बढेको छ। त्यस कारणले हाम्रो जुन सदियौँदेखिको जुन सम्बन्ध छ, रोटी बेटीको सम्बन्ध छ, त्यो सबैलाई चाहिँ हामी जीवन्त गर्नको लागि, त्यसलाई फेरि सुचारू गर्नको लागि चाहिँ हामी यो एउटा आन्दोलन हामी गरिरहेका छौँ। यो सीमा नाका जबसम्म खुल्दैन तबसम्म यो हाम्रो सीमाञ्चलको सम्बन्ध, हाम्रो जनताको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ ब्रेक हुने अवस्थामा छ। मुख्य सीमा नाका बन्द हुँदा सीमा क्षेत्रका जनता मात्र प्रभावित भएका छैनन्, त्यसको असर देशको अर्थतन्त्रमा समेत परेको छ। मुलुकको अर्थतन्त्रमा पर्यटन क्षेत्रको ठूलो योगदान रहे पनि सरकारले भारतबाट नेपालमा 70% भन्दा बढी पर्यटन आउने कुरालाई ध्यान दिन सकेको छैन। मुख्य नाका बन्द गरेसँगै भारतबाट आउने पर्यटक पनि शून्य हुँदा
अर्थतन्त्रमा असर पुगेको भिजिट मधेसका संयोजक समेत रहेका अभियन्ता सरुराफको भनाइ छ। स्थानीय जनताले जसरी पनि भारततर्फ किनमेल गरिरहेकाले यहाँको पैसा भारत गइरहे पनि भारतको पैसा नेपाल भित्राउने माध्यम भने सरकारले बन्द गरिदिएको उनीहरूको भनाइ छ। राखेको जब खास गरी तपाईँ पर्यटनको कुरा गर्नुहुन्छ भने इन्डियातिर चाँडैतिर तपाईँको त्यो किसिमको हल्ला छ कि नेपालतिरबाट बन्द गरेको छ। यो आसपासको केही क्षेत्रको मान्छेलाई मात्रै जानकारी छ कि साइडबाट जान मिल्छ भनेर, तर जुन गाडीको जुन सहज आवागमन हुनु पर्थ्यो, खास गरी तपाईँको त नेपालको पर्यटन टुर ट्रेभल त तपाईँ एकदमै चौपटै भएको अवस्था छ। किनभने नेपालमा त तपाईँको 70% तपाईँको पर्यटकहरू भारतबाट नै आउने गर्दछ र त्यसकारणले हामी नेपालको अर्थतन्त्रलाई यसले धेरै ठुलो नोक्सान गरेको छ। ओली सरकारको विभेदका कारण मधेसी जनताले समस्या भोग्नु परेको धरनामा सहभागी जनता समाजवादी पार्टीका नेताहरूको आरोप छ। जसपा नेत्री मुन्ने श्रीवास्तवका अनुसार कोरोना पहिचान गरेर नआउने भन्दै भारततर्फबाट मालवाहक गाडी ल्याउँदा कोरोना नसर्ने, नेपाल प्रहरी तथा भन्सारका कर्मचारी भारततर्फ किनमेल गर्न जाँदा कोरोना नसर्ने तर आम जनता जाँदा मात्र कोरोना सर्ने दोहोरो मापदण्ड सरकारले अख्तियार गरेको छ। त्यही किसानले अन्न उब्जाइरहेछ, त्यहाँबाट आइरहेछ त कोरोना फैलिएको छैन, तर यहाँको मान्छेले अरदर गर्दाखेरि कोरोना फैलिरहेछ। कस्तो हामी मधेसी नागरिकसँग यो विभेद छ, यो ओली सरकारले हामीलाई कति विभेद गरेको छ, यो धेरै गाह्रो भएको छ। नेपाल भारत सीमानाका बन्द हुँदा दुवैतर्फका मानिसहरूलाई कठिनाई परेको छ। वीरगञ्जको व्यापार व्यवसायमा धक्का पुगेको छ भने सीमापार सामाजिक सांस्कृतिक सम्बन्धमा समेत बाधा खडा भएको छ। त्यसैले चाँडै सीमानाका खोलेर जनजीवन सहज बनाउन जनस्तरबाटै नेपाल भारत खुल्ला सीमा संवादको समूहको ब्यानर मुनि धरना प्रदर्शन भएको छ। मानिसको जीवन सञ्चालनमै असर परेपछि नागरिकबाट हुने विरोध र त्यसबाट आउने परिणामबारे सरकार पूर्व सतर्क हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि दैनिक बढ्दैछन् कोरोना संक्रमित। विश्वमा संक्रमितको संख्या 6,31,80,000 नाघ्यो र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने अस्पताल भर्ना, स्वास्थ्य अवस्था सामान्य। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बजेट खर्च र राजस्व सङ्कलनमा प्रभावकारी काम गर्न विषयगत मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकमा बजेट कार्यान्वयनको समीक्षा गर्न आयोजित कार्यक्रममा मुख्यमन्त्री भट्टले बजेट कार्यान्वयनमा प्रभावकारी काम गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा प्रदेशका प्रमुख सचिव रामकृष्ण सुवेदीले राख्नुभएको खर्च र आम्दानीको प्रतिवेदनमाथि छलफल भएको थियो। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा कुल बजेटको 6.29% अर्थात् 2,09,86,36,000 रुपैयाँ खर्च भएको छ। त्यस्तै राजस्व सङ्कलनतर्फ कुल लक्ष्यको 64.45%ले बढी राजस्व सङ्कलन भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 29 जनाको मृत्यु, 1474 जना संक्रमित, 1931 जना निको भए। उपत्यकाको सडक विस्तार पीडितहरूले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिए। सडक विस्तारका नाममा बाँच्न पाउने मौलिक हक खोसिएको गुनासो। मुलुकभर एकैपटक 396वटा आधारभूत अस्पतालहरूको निर्माण कार्य सुरु। जग्गाको टुङ्गो नलाग्दा म्याग्दीका स्थानीय तहमा अस्पताल निर्माण योजना अलपत्र। विश्वमा कोरोना संक्रमितको संख्या 6,31,80,000 नाग्यो, 14,67,000 बढीको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने अस्पताल भर्ना, स्वास्थ्य अवस्था सामान्य।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।